हाम्रो नौजवानहरूलाई तपाईँ आफ्नो देशप्रति आफ्नो जनताप्रति फेरि फर्काउन थाल्यौँ भने फेरि शहीद परिवारहरूलाई हामीले एकताबद्ध गऱ्यौँ र उनीहरूलाई विश्वस्त बनायौँ भने बेपत्ताका योद्धाका परिवारलाई फेरि विश्वस्त बनायौँ भने हामी एक भएर फेरि तपाईँको ज्यारेक जोडी फुट्यौँ भने 60 सालको माओवादी बन्छ यो देशमा यो देशमा फेरि फर्केर आउँछ यो कुरा राम्रोसँग हेरेर राखेर रिभाइभ हुन्छ इतिहास दोहोरिन्छ हामीले तपाईँको सरकारलाई भन्नुपर्छ तपाईँ यो रक्षा गर्नुहोस् हामी तयार छौँ नि त मैले प्रचण्ड कमललाई भने पनि शहीदहरूको प्रस्ताव तपाईँले क्याबिनेटमा लानुहोस् तपाईँलाई हाम्रो सहयोग हुन्छ लानु पऱ्यो पास गर्छन् कि गर्दैन कुरा छोडिदिनुहोस् न क्याबिनेटमा पेस गर्नुहोस् यिनी राष्ट्रिय शहीद हुन् भनेर क्याबिनेटमा पेस गर्नुहोस् बेपत्ता योद्धाहरूको स्थिति के छ राज्य बोल्नुपर्छ त्यहाँ हाम्रो पार्टी तयार छ सहयोग गर्नुको लागि हामी तयार छौँ नि त्यसैले आजको जो आन्दोलन यहाँ आइपुगेको छ योमा के छ कमल भन्दाखेरि हामी हैरान हुनुपर्ने धेरै निराश हुनुपर्ने जरुरी छैन